स्पष्टीकरणको मौका नदिए आफ्नो राजीनामा माग्नु गलत भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। प्रीतम सिंहसँग आफ्नो सम्बन्ध पारिवारिक भएको उल्लेख। हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै सुरु गर्ने गरी निर्माण कार्य अघि बढाउन सरकारको निर्देशन। निर्माणका क्रममा आइपर्ने समस्या तत्काल समाधान गरिने। तीन ठूला दलले देशलाई बन्धक बनाउन खोजेको रासोपाका सभापति लामिछानेको दावी। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। गोर्खा भर्तीबारे राष्ट्रिय सहमति जुटाएर मात्रै निर्णय लिने परराष्ट्र मन्त्री साउदको भनाई। भारतीय कानुनमा परिवर्तन भएपछि भर्ती रोकिएको दावी। राष्ट्रिय बैंकद्वारा चालु वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक। मुलुकको वर्तमान आर्थिक परिसूचक सकारात्मक। रेमिट्यान्स 22.7% वृद्धि। उज्बेकिस्तानका राष्ट्रपतिमा तेस्रो कार्यकालका लागि साबकत निर्वाचित। देशमा घरेलु सुधार लागू गर्ने प्रतिबद्धता। र एसिया कपमा भाग लिन नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान। नेपालले जुलाई 14 पाकिस्तानसँग खेल्ने। अब न्यूज विस्तारमा सुरु गरौं। स्पष्टीकरणको मौका नदिई आफ्नो राजीनामा माग्नु गलत भएको प्रधानमन्त्री प्रचण्डको गुनासो सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति भावनामा आएर दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्लीमा कुरा गरेको भन्ने अभिव्यक्ति भावनामा आएर दिएको बताउनु भएको हो। उहाँले आफ्नो छोरी ज्ञानु दाहाल बिरामी हुँदा दिल्लीमा प्रीतम सिंहको घरमा बसेर उपचार गराएको र छोरी भेट्न आफू जाँदा सिंहले आफूलाई प्रधानमन्त्री बनेको देख्न चाहने शुभेच्छा राखेको कुरा मात्र आफूले केही दिन अघिको सार्वजनिक कार्यक्रममा राखेको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो भावनात्मक अभिव्यक्ति राष्ट्रप्रति नै घात हुने खालको नभएको बताउनु भयो। उहाँले सो कुरा प्रधानमन्त्रीको हैसियतमा नबोलेको भए पनि हुने कुरा आफूले स्वीकार गरेको बताउनु भयो। स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झना थियो भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ। प्रधानमन्त्री दाहालले प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन सक्ने हैसियतका कुनै शक्ति केन्द्र नभएको बताउनु भयो। उहाँले आफ्नो कमजोरी नै सार्वजनिक र निजी कार्यक्रमहरूमा फरक रूपमा प्रस्तुत हुन नसक्ने रहेको भन्दै आफू मनले बोल्ने गरेको पनि बताउनु भयो। उहाँले आफ्नो भावुकता ठिक नभएको निष्कर्षमा पुगेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले आफ्नो भाव र स्वभावजन्य भावुकताको लागि सदन समक्ष आत्मसमीक्षा गरेको बताउनु भयो। उहाँले अभिव्यक्ति दिँदा आगामी दिनमा सतर्क रहने बताउनु भयो। छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो स्वभावजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। प्रधानमन्त्री दाहालले दलहरूले आफूलाई प्रधानमन्त्री कसले बनाउने भनेर प्रश्न गरेर राष्ट्रपतिलाई आफैले लेखेको पत्रको अवहेलना गरेको बताउनु भयो। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग सभापति चयनको सम्बन्धमा र अन्य विधेयकहरू पारित गर्ने सम्बन्धमा निरन्तर छलफल भइरहेको भन्दै भेटघाट भ्रष्टाचारको मुद्दा र लेनदेन गर्नका लागि नभएको स्पष्ट पार्नुभयो। ओलीसँगको भेटघाट भ्रष्टाचारको मुद्दामा लेनदेन गर्नका लागि हो भनी कपोकल्पित कुरा बाहिर आएको प्रति उहाँले खण्डन गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नैतिकता भन्ने चिज जीवितै छ भने प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने उहाँको जिकिर थियो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले कसैले दबाब नदिई राजीनामा दिन उपयुक्त हुने तर्क समेत गर्नुभयो। अध्यक्ष लिङ्गदेनले संसदमा बोल्ने मौका नदिएको भन्दै आपत्ति समेत जनाउनु भयो। संसदमा सभामुखले आफ्नो पार्टीलाई बोल्ने मौका नदिई अघिल्लो बैठकमा सत्ता समक्षलाई बोल्न दिएकोमा आफ्नो पार्टीको असन्तुष्टि रहेको उहाँले बताउनु भयो। प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौं र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौं र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौं। र त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन? त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्रीले भारतीय नागरिकले दिल्लीमा पटक पटक धाएर आफूलाई प्रधानमन्त्री बनाएको भने कुरा सही नहुने बताउनु भयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले पद त्यागका लागि आँट गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहालले सकेसम्म पद त्याग गर्न आँट गर्नुपर्ने बताउनु भएको हो। सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने उहाँको भनाइ थियो। सांसद बास्कोटाले प्रधानमन्त्री दाहाल वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले आत्मसमर्पण र आत्मसमर्पणवादले देशको हितमा नरहेकाले आफूहरूले सिङ्गो संसद र देशवासीलाई विश्वासमा लिने गरी आफ्नो अभिव्यक्तिको स्पष्टीकरण दिनका लागि संसद सुचारू गराएको पनि स्पष्ट पार्नुभयो। यसको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो, राजनीति कु गर्ने काम गर्यो, संविधान च्यात्ने काम गर्यो। हिजो के भन्नुभएको थियो? आज सम्झिनु पर्दैन, आज थाहा हुँदैन, एक मागले जाडो जाँदैन, राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। उहाँले राजीनामा दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँले एक्सक्युज गर्नुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई, यो संसदलाई, सार्वभौम संसदलाई यस मार्फत 2,91,00,000 नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन, हाम्रो पर्खाइ त्यो हो। सांसद बास्कोटाले सत्ता पक्षले मिटर ब्याज सम्बन्धी विधेयक ल्याउने विषयमा पनि एमाले अवरोध गरियो भनेर झुट कुरा बोलेको आरोप समेत लगाउनु भयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्रीमाथि चलाइएको फर्महरू हटेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले प्रधानमन्त्रीले भावनात्मक रूपमा दिएका अभिव्यक्तिको सम्बन्धमा चलाइएको भ्रम प्रधानमन्त्रीको सम्बोधनपछि हटेको बताउनु भएको हो। उहाँले निश्चित उद्देश्यसहित चलाइएको भ्रम हटेर सत्य स्थापित भएको र संसद अवरोध हटाउने नाममा प्रधानमन्त्रीले कुनै खालका अनुचित सम्झौता नगरेको पनि स्पष्ट पार्नुभयो। अन्योलता सृजना गर्ने निश्चित उद्देश्य सहितको जो गतिविधि थियो, आजबाट त्यो सबै अन्योलताहरू, भ्रमहरू साफ भएका छन्, सत्य स्थापित भएको छ। मूलभूत रूपमा यो संसद नीति निर्माणको थल हो, विधायिकी थल हो, ऐन कानुन निर्माण गर्ने थल हो र अब आउँदा दिनहरूमा चाहिँ कमसेकम यसले आफ्नो भूमिका जिम्मेवार इमान्दार भएर निर्वाह गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सबैले महसुस गरेर, बोध गरेर हामी एकताबद्ध भएर सिङ्गो सदनले ताली बजाएर उठेको छ। सांसद दाहालले सुशासन, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने सन्दर्भमा सरकारले कसैसँग कुनै खालको सम्झौता नगर्ने बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रमुख प्रतिपक्षी एमाले जे बोलियो त्यही नै आफ्नो पार्टीको भाष्य हो भने ढङ्गले आफ्नो पार्टीलाई संसदमा बोल्न नदिएको दावी गर्दै उहाँले त्यसप्रति आफ्नो पार्टीको घोर
आपत्ति रहेको बताउनु भयो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले संसदमा आफ्नो पार्टी स्वतन्त्र अस्तित्वमा रहेकाले सोही अनुसारको व्यवहारको अपेक्षा गरिएको पनि बताउनु भयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देशको राष्ट्रियताको सवालमा बोल्दा ख्याल राख्न पनि सचेत गराउनु भयो। सभापति लामिछानेले संसदलाई देशलाई काङ्ग्रेस, एमाले र माओवादी केन्द्र 3 ठूला दलले बन्धक बनाउन नमिले समेत बताउनु भयो। त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। सभापति लामिछानेले मिटर ब्याज पीडितहरूलाई थप पीडा दिने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। स्पष्टीकरणको मौका नदिए आफ्नो राजीनामा माग्नु गलत भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। प्रीतम सिंहसँग आफ्नो सम्बन्ध पारिवारिक भएको उल्लेख। हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै सुरु गर्ने गरी निर्माण कार्य अघि बढाउन सरकारको निर्देशन। निर्माणका क्रममा आइपर्ने समस्या तत्काल समाधान गरिने। तीन ठूला दलले देशलाई बन्धक बनाउन खोजेको रासोपाका सभापति लामिछानेको दावी। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। गोर्खा भर्तीबारे राष्ट्रिय सहमति जुटाएर मात्रै निर्णय लिने परराष्ट्र मन्त्री साउदको भनाई। भारतीय कानुनमा परिवर्तन भएपछि भर्ती रोकिएको दावी। राष्ट्रिय बैंकद्वारा चालु वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक। मुलुकको वर्तमान आर्थिक परिसूचक सकारात्मक। रेमिट्यान्स 22.7% वृद्धि। उज्बेकिस्तानका राष्ट्रपतिमा तेस्रो कार्यकालका लागि साबकत निर्वाचित। देशमा घरेलु सुधार लागू गर्ने प्रतिबद्धता। र एसिया कपमा भाग लिन नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान। नेपालले जुलाई 14 पाकिस्तानसँग खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई रकम दिएको भन्ने अडियो योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद राणाले आफूलाई रकम दिएको कुरा अडियोमा योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताउनु भएको हो। आरोपितहरूले अदालतमा दिएको बयानमा समेत योजनाबद्ध रूपमा रेकर्ड गरेको उल्लेख रहेको भन्दै उहाँले आफूलाई फसाउने गलत नीतिले अडियो बाहिर ल्याइएको बताउनु भयो। उहाँले नेपाल प्रहरीले तथ्यहीन अडियोलाई प्रेसमा ल्याइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। 16 गते कसरी पुलिसबाट बाहिर आयो, यो मेरो लागि पनि ठुलो क्वेसन हो। र आज जनता भोलि कसैलाई साजिसमा फसाउने हो भने जब यो गलत हो भनेर थाहा पाउँदै किन बाहिर प्रेसमा लिक भयो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह मेरो मनमा पनि छ। उहाँले अमरेश कुमार सिंह विरुद्ध आफूले मानहानिको मुद्दा दर्ता गराएको प्रसङ्ग निकाल्दै आफूमाथि लगाइएको आरोपहरू पुष्टि गर्न चुनौती समेत दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको पार्टीगत काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अधिवेशनबाट नै सभापति बनाइएको भन्दै कार्यकाल पुरा नहुनेन्जेलसम्म कुर्नुको विकल्प नरहेको बताउनु भयो। उहाँले पार्टी सभापतिले पार्टीका काम कारबाही चित्त बुझ्दो नभएको भन्दै टिप्पणी आइरहेको भन्दै केही हदसम्म टिप्पणी सही भएको बताउनु भयो। शेरबहादुरजीलाई सभापति बनाएको हो, उहाँ कार्यकाल मैले सपोर्ट नै गर्नुपर्छ, मैले नै विरोध गर्न थालेँ भने के अवस्था हुन्थ्यो? पार्टी
फुट्ने सम्भावना थियो। त्यसैले मैले उहाँकै सपोर्टमा उभिएँ। अब यतातिर आएर उहाँले आफ्नो कार्यकाम धेरै राम्रो गर्नु भएन भने जुन टीका टिप्पणी छन्, जुन गगन थापा लगायतका धेरै व्यक्तिहरूले बोल्दैछन्, गगन थापा विश्व प्रकाशहरूले जुन बोल्दैछन्, त्यो पनि केही हदसम्म सत्य त हो। त हामीले त पर्खिनु पर्यो अर्को अधिवेशनको लागि। फरक प्रसङ्गमा नेता कोइरालाले प्रधानमन्त्रीसँग बहुमत भएकाले अपदस्थ नहुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभएको छ। सोमबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाट नै गर्ने गरी निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित संघीय संसद भवनको निर्माण कार्यलाई युद्ध स्तरमा अगाडि बढाउन सक्ने हिउँदे अधिवेशन देखि नयाँ संसद भवनबाटै संसदीय गतिविधि अघि बढाउन आग्रह गर्नुभयो। उहाँले संसदको हिउँदो अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै सोही अनुरूपको कामको गति बढाउनु पर्ने बताउनुभयो। भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने बताउनुभयो। सबै सहयोग हुन्छ र मलाई मान्य मन्त्रीजीबाट, सचिवजी, डिजीहरूबाट मलाई कुराहरू आयो भने मैले ठाउँ जानेर जरुरी पर्छ त्यहाँ मेरो सहयोग हुने विश्वास दिलाउँदै फेरि एकचोटि यो समन्वय र कामको तीव्रताको लागि तपाईँहरू सबैलाई र मुख्यतः मान्य मन्त्रीजी, सचिवजी, डिजी र सबै कर्मचारीहरू चाहिँ श्रमिकहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। त्यसैगरी शहरी विकास मन्त्री सीता गुरुङले भवन निर्माणको कामलाई चाँडै सम्पन्न गर्नका लागि श्रमिकहरूको सङ्ख्या बढाउन निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले श्रमिकहरूको सङ्ख्या बढाउन आफूले पटक पटक आग्रह गरेको भन्दै अब भने बढ्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले कहीँ कतै निर्णयगत अप्ठ्यारो परेको खण्डमा गाँठो फुकाउनका लागि सरकार तयार रहेको बताउनुभयो। काम गर्ने उहाँ हाम्रो चाहिँ हातहरू हुनुहुन्छ, उहाँहरूको सङ्ख्या चाहिँ बढाइदिनुहोस् अनि रिजल्ट बढाउन सकिन्छ भनेर सुरुदेखि भनेको छु र आज आइपुग्दाखेरि पनि सङ्ख्या नबढेको कारणले सङ्ख्या बढाइदिनु भयो भने अलि छिटो काम गर्न सकिन्छ। हाम्रो आयोजना हेर्ने राजु सरले भन्नुभयो समय अलि बढाउने हो कि भन्नुभयो। दुईवटा कुरा हुन्छ यसमा चाहिँ, एउटा समय बढाउने, अर्को चाहिँ सङ्ख्या बढाउने। यसमा समय बढाउनेलाई सकिँदैन भने पनि सङ्ख्या बढाउने कुरालाई चाहिँ तपाईँले ध्यान दिनै पर्ने हुन्छ। सरकार निर्माण व्यवसाय र श्रमिकहरू आपसमा समन्वय गरी भवन निर्माणलाई छिटो सम्पन्न गर्नुपर्नेमा मन्त्री गुरुङले जोड दिनुभयो। सरकारको उद्देश्य पूरा हुने गरी काम गर्न उहाँले निर्माण व्यवसायीहरूलाई निर्देशन समेत दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाली समाजवाद, नेपाली विशेषताको नेपाली माटोमै रहेको बताउनु भएको छ। सोमबार बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाजलाई समाजवादमा नेपाली समाजवाद कस्तो हुने, नेपाली समाजवादको विशेषता के हो, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्नको निम्ति के काम गर्नुपर्छ, अनि त्यति मात्र होइन नेपाली समाजमा चलिरहेको सांस्कृतिक अभ्यासहरूलाई कसरी जीवित गराउने र कसरी विकास गर्ने, नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै छ भन्ने मलाई लाग्छ। र यी ज्वलन्त प्रश्नहरूको उत्तर खोज्न आजको कार्यक्रमले कोशी ढुङ्गा साबित गर्छ जस्तो लाग्छ। मन्त्री किरातीले भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुने र सो कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा थालनी भइसकेको पनि बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश सौदले गोर्खा भर्तीबारे उपयुक्त समयमा निर्णय लिने बताउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा बोल्दै मन्त्री सौदले यस्तो विषयमा सर्वपक्षीय
सर्वसहमति आवश्यक हुने भन्दै उपयुक्त समयमा निर्णय लिने बताउनु भयो। भारतीय कानुनमा परिवर्तन भएपछि गोर्खा भर्ती रोकिएको र त्यसपछि भर्ती खुलाउन औपचारिक कूटनीतिक पहल नभएको मन्त्री साउदले बैठकमा जानकारी गराउनु भएको थियो। भारतमा गोर्खा सेनाको भर्तीका बारेमा चाहिँ नेपालको परम्परागत रूपमा केही देशसँग चाहिँ सेना भर्ती सम्बन्धी पुरानो सम्झौता भएको र भारतमा अहिले कानुनमा परिवर्तन भएपछि भर्ना सम्बन्धी प्रक्रिया रोकिएको अवस्था छ। यसको बारेमा कुनै अफिसियल रूपमा कुनै कूटनैतिक छलफल भएको छैन। हाम्रो तत्कालका लागि हाम्रो नीति के हो भने यस्ता कुरामा राष्ट्रिय सहमति, संवेदनशील कुरामा राष्ट्रिय सहमतिका आधारमा चाहिँ हामीले उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छौँ भन्ने कुरामा चाहिँ यो समितिलाई स्पष्ट गर्न चाहन्छु। भारतको अग्निपथ योजना अनुसारको गोर्खा भर्तीमा नेपालले असहमति जनाएपछि गत अगस्त महिनाको अन्त्यमा भर्ना छनौटको काम अनिश्चितकालका लागि स्थगित गरिएको थियो। भर्ना लिएको युवामध्ये निश्चित प्रतिशतलाई मात्र 4 वर्षपछि भारतीय सेनामा स्थायी पदस्थापन गर्ने र अरूलाई निश्चित रकम लिएर घर फिर्ता पठाइने नीति भारत सरकारले अवलम्बन गर्ने निर्णय गरेपछि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अग्निपथ योजना अनुसारको गोर्खा भर्ती स्थगित गरेको थियो। नेपाली कांग्रेसका सांसद एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले देशको राजनीति परिस्थिति सुदृढ नभई परराष्ट्र नीति बलियो हुन नसक्ने बताउनु भएको छ। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको राजनीतिक स्थायी नभएसम्म परराष्ट्र सम्बन्ध बलियो हुन नसक्ने बताउनु भयो। उहाँले राष्ट्रिय एकताको रूपमा परराष्ट्र नीतिहरू अघि बढाउन जरुरी रहेको बताउनु भयो। उहाँले परराष्ट्र मन्त्रालयले प्रत्येक 2 हप्तामा परराष्ट्र सम्बन्धी गतिविधिलाई जानकारी गराउनु पर्ने बताउनु भयो। उहाँले नेपालमा युरोप र अमेरिकाको चासो बढिरहेको बताउनु भयो। सांसद खड्काले छिमेकी देशहरू चीन र भारतसँग सम्बन्ध नबिगारिकन अन्य देशहरूसँगको सम्बन्ध विस्तार गर्नुपर्ने बताउनु भयो। काठमाडौँ जिल्ला अदालतभित्र सवारी साधन पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका छन्। भवन महल स्थित काठमाडौँ जिल्ला अदालत परिसरभित्र काम विशेषले आउने कानुन व्यवसायी र सेवाग्राहीहरूलाई पार्किङ गर्न नदिएको भन्दै कानुन व्यवसायीहरू आन्दोलित भएका हुन्। कानुन व्यवसायीले अदालत प्रशासनलाई आम सर्वसाधारणका लागि पार्किङको व्यवस्था गर्न ज्ञापन पत्र समेत बुझाएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिवक्ता यज्ञमणि नेउपानेले अदालतभित्र पार्किङ गर्न नदिने र महानगरपालिकाले सडक पेटीमा पार्किङ गर्न नदिने हुँदा आम सर्वसाधारण समस्यामा परेको बताउनु भयो। त्यहाँ 50औं सिलिन्डर राखेर यो अदालतको अभिलेख तलमाथि हुँदाखेरि जिम्मा कसले लिन्छ? श्रेष्ठदारले लिने हो, मुख्य न्यायाधीशले लिने हो, जागिर खान आएका कर्मचारीले बेइमानी गर्ने, नक्सा पास पनि नगरिकन कार्यालय सञ्चालन गर्ने, अनि सेवाग्राहीलाई वकिलका लागि सवारी साधनको व्यवस्था नगर्ने, यो मूलभूत कुरा हो। काठमाडौँ जिल्ला अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष रामचन्द्र पौडेलले सोमबारदेखि नै जिल्ला अदालतको गेट नम्बर 4 मा कानुन व्यवसायीहरूका लागि पार्किङ सुविधा गरिएको बताउनु भयो। उहाँले अन्डरग्राउन्ड पार्किङ पनि छिटै खुल्ने बताउनु भयो। समस्या समाधानका लागि अदालत र बार एसोसिएसन बीच संवाद भइरहेको उहाँले स्पष्ट पार्नुभयो। पार्किङको पनि व्यवस्थापन हुने कुराहरू हामीलाई आश्वासन आएको छ। क्यान्टिनका सन्दर्भमा हामी निर्वाचित भएर आइसकेपछि यो के हो भने यो
काठमाडौँ जिल्ला अदालत भनेको चाहिँ पब्लिकको प्रपर्टी हो। यहाँ धेरै खालका चाहिँ धेरै सिलिन्डरहरू सहित यहाँको चाहिँ क्यान्टिनको व्यवस्थापन त्यति धेरै राम्रो नभएको कारणले गर्दाखेरि यो सन्दर्भमा काठमाडौँ जिल्ला बारले चाहिँ तपाईँको चाहिँ सर्वोच्चदेखि काठमाडौँ जिल्ला अदालतसँग यो विषयमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। छलफल पश्चात यसको एग्रिमेन्ट चाहिँ यो असार मसान्तसम्म रहेको र यो असार मसान्तसँगै यसको चाहिँ तपाईँको क्यान्टिन खाली हुने जानकारी पनि आएको छ। गरेका थिए। परराष्ट्र मन्त्री नारायण प्रकाश चौधले हालसम्म BRI परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको बताउनु भएको छ। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले चीन सरकारसँग BRI का लागि नेपालले 2017मा सम्झौता गरेको तर त्यसपछि कुनै पनि योजना नेपालमा अघि नबढेको दाबी गर्नुभयो। समितिको बैठकमा समिति सदस्यहरूले प्रश्न गरेसँगै मन्त्री साउदले BRI अन्तर्गत हालसम्मका कुनै योजना नेपालमा सुरु नभएको र कार्यान्वयनको सन्दर्भमा अहिले सरकार छलफलमा रहेको बताउनुभयो। 17 मा नेपालले चीन सरकारसँग MOU गरिसकेको छ र त्यसपछि यसको कार्यान्वयनको सन्दर्भमा थप हामीहरू चाहिँ छलफलको क्रममा छौँ। अहिलेसम्म कुनै पनि योजना यो कार्यक्रम अन्तर्गत नेपालमा सुरु भएको छैन। मैले चाहिँ यो कुरा हाउसमा पनि संसदमा पनि मैले राखिसकेको छु। मन्त्री साउदले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC आगामी अगस्त महिनाबाट कार्यान्वयनको चरणमा जाने बताउनु भयो। तर पछिल्लो समय चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल BRI परियोजना अन्तर्गतको भएको दावी गर्दै आएपछि नेपालमा बहसको विषय बनेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। मुलुकको वर्तमान आर्थिक परिसूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा अर्थतन्त्र सकारात्मक रहेको देखाइएको हो। मुलुकको अर्थतन्त्रमा समस्या र चुनौतीका कारण सङ्कट पुग्न लागेको भनिए पनि राष्ट्रिय बैंकले सार्वजनिक गरेको 11 महिनाको तथ्याङ्कले सकारात्मक देखाइएको छ। चालु वर्षको जेठ महिनामा वार्षिक उपभोक्ता मुद्रास्फीति 1.73%ले घटेको छ। गत वर्षको सोही अवधिको तुलनामा महँगी घटेको हो। यो वर्षको जेठ महिनामा मुद्रास्फीति 6.83% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.56% रहेको थियो। त्यस्तै रेमिट्यान्स नेपाली रुपैयाँमा 22.7%ले र अमेरिकी डलरमा 13%ले बढेको बैंकले जनाएको छ। यस्तै शोधान्तर स्थिति पनि बचतमा देखिएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। उज्बेकिस्तानका राष्ट्रपति शावकत मिर्जियोयेभले तेस्रो कार्यकालका लागि विजय हासिल गरेका छन्। यसले उनलाई सन् 2030 सम्मका कडा नियन्त्रण भएको ग्यासको धनी मध्य एसियाली राज्यको नेतृत्व सम्हाल्न मार्ग प्रशस्त गरेको छ। उज्बेकिस्तानलाई देशी लगानी र पर्यटनका लागि खुल्ला गर्ने र मध्य एसियाको सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा महत्त्वपूर्ण घरेलु सुधार लागू गर्ने 65 वर्षीय मिर्जियोयेभले प्रतिबद्धता जनाएका हुन्। 3 जना अज्ञात उम्मेदवार विरुद्ध चुनावी मैदानमा उत्रिएका मिर्जियोयेभले आइतबारको निर्वाचनमा 87% मत प्राप्त गरी विजयी भएको प्रारम्भिक नतिजाले देखाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
श्रीलङ्कामा जुलाई 13 तारिकदेखि सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा भाग लिने नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार खेलाडीलाई विदाय गरेको हो। क्यानले यसअघि नै इमर्जिङ टिम्स एसिया कप खेल्ने 16 सदस्यीय खेलाडी टोलीको घोषणा गरेको थियो। रोहित पौडेलको कप्तानीमा घोषणा गरेको टोलीमा सूर्य तामाङ, सन्दीप जोरा, श्याम ढकाल र देव खनालले पुनरागमन गरेका छन्। क्यानाडामा आयोजना हुने टी20 ग्लोबल खेल्न जान लागेका कारण सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी पनि टोली बाहिर छन्। आइसिसी एकदिवसीय विश्वकप खेलेका 4 खेलाडीमा करण केसी र ज्ञानेन्द्र मल्ललाई पनि विश्राम दिएको छ। प्रतियोगिता जुलाई 13 देखि 23 सम्म श्रीलङ्कामा हुनेछ। प्रतियोगितामा नेपाल समूह बीमा रहेको छ। नेपालले पहिलो खेल जुलाई 14 मा पाकिस्तान ए सँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको खेलमा नेपाल पुलिसले लगातार तेस्रो जित हात पारेको छ। त्रिपुरेश्वरी स्थित राखेपको कबट हलमा भएको खेलमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यसैगरी पुलिस 3 खेलमा अपराजित रहँदै 9 अङ्क सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। त्यस्तै विभागीय क्लब एपीएफ र न्यू डायमन्डले जित निकालेका छन्। पुलिस र न्यू डायमन्डको समान 2 खेलबाट 6 अङ्क रहेको छ। त्यस्तै एपीएफको समान खेलबाट 5 अङ्क रहेको छ। यस्तै 7औं प्रधानमन्त्री कप NBA भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले दावाली मिसन क्लबलाई पराजित गरेको छ। हेल्प नेपालले दावाली मिलनलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। हेल्प नेपालले दावाली मिलनलाई पहिलो सेटमा 25-17, दोस्रो सेटमा 25-22 र तेस्रोमा 25-21 ले पराजित गर्यो। हेल्प नेपालको यो लगातार तेस्रो जित हो। हेल्प नेपालले पहिलो खेलमा सैलुङ बाक्लुङ ढुङ्गालाई 3-0 ले पराजित गरेको थियो। बङ्गलादेशसँग हुने 2वटा महत्त्वपूर्ण खेल खेल्न जाने राष्ट्रिय फुटबल टिमको विदाय गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा कार्यक्रम गर्दै एन्फा अध्यक्ष पङ्कज विक्रम नेमवाङ लगायतले टोलीलाई जितका लागि शुभकामना सहित विदाय गरेका हुन्। 19औं एसियन गेम्सको तयारीमा रहेको नेपाली महिला फुटबल टिमले जुलाई 13 र 16 तारिकमा बङ्गलादेशसँग ढाकामा 2 खेल खेल्नेछ। गत वर्ष काठमाडौँमा भएको साफ महिला च्याम्पियनसिपपछि नेपाल र बङ्गलादेश बीच महिला फुटबल हुन लागेको हो। साफ फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित हुँदै उपविजेता बनेको थियो। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। स्पष्टीकरणको मौका नदिई आफ्नो राजीनामा माग्नु गलत भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। प्रीतम सिंहसँग आफ्नो सम्बन्ध पारिवारिक भएको उल्लेख। हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै सुरु गर्ने गरी निर्माण कार्य अघि बढाउन सरकारको निर्देशन। निर्माणका क्रममा आइपर्ने समस्या तत्काल समाधान गरिने। 3 ठूला दलले देशलाई बन्धक बनाउन खोजेको राष्ट्रसभाका सभापति लामिछानेको दावी। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने राप्रपा अध्यक्ष लिङदेनको माग। गोर्खा भर्तीबारे राष्ट्रिय सहमति जुटाएर मात्रै निर्णय लिने परराष्ट्र मन्त्री साउदको भनाई। भारतीय कानुनमा परिवर्तन भएपछि भर्ती रोकिएको दावी। राष्ट्रिय बैंकद्वारा चालु वर्षको 11 महिनाको तथ्याङ्क सार्वजनिक। मुलुकको वर्तमान आर्थिक परिसूचक सकारात्मक। रेमिट्यान्स 22.7% वृद्धि। उज्बेकिस्तानका राष्ट्रपतिमा तेस्रो कार्यकालका लागि शाफकत निर्वाचित। देशमा घरेलु सुधार लागू गर्ने प्रतिबद्धता। र एसिया कपमा भाग लिन नेपाली क्रिकेट टोली श्रीलङ्का प्रस्थान। नेपालले जुलाई 14 मा पाकिस्तानसँग खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न
सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन। नमस्कार।